कार्यक्रम मोफसल पाहुना का साथ मा सालिमार पेंट्स कलर्स अफ लाइफ विश्रामपछि स्वागत छ. आज हामीसँग हुनुहुन्छ सिख समुदायका तर्फबाट जसपाल सिंह जी. जसपाल जी, अहिले तपाईले भन्नुभयो राज्यले उपेक्षा गरेकै कारणले अहिले यसरी पलायन हुँदैछ र तपाईले यो पनि भनिरहनु भएको छ हिजोको दिनमा सिख समुदायको अवस्था निकै राम्रो थियो यहाँ नेपालमा. अवश्य र अहिलेको सन्दर्भमा हेर्ने हो भने मुलुक अहिले लोकतान्त्रिक गणतन्त्रमा परि तपाईँको पुगिसकेको छ, जसको मुख्य उद्देश्य नै सबै धर्म सबै जात सबै समुदायको हक अधिकार सुनिश्चित गर्छ भनेर एउटा बलियो नारा पनि बोकेर हिँडेको छ. र यो अवस्थामा तपाईँ अहिले भन्नुहुन्छ सिख समुदायको उपेक्षा भयो, सिख समुदायको हक अधिकारलाई बुझिएन, सिख समुदायलाई समेटिएन, राउटे बनकरे जति पनि सम्मान दिएन भनेर भनिरहँदाखेरि यो त तपाईँले अहिलेको वर्तमान यो लोकतान्त्रिक गणतन्त्र सरकारलाई नै च्यालेन्ज गरे जस्तो भयो. च्यालेन्ज छ मेरो लोकतन्त्र गणतन्त्र अरूलाई आयो होला, हाम्रो समुदायलाई आएको छैन. राजुजी धन्यवाद छ तपाईँलाई, तपाईँले यो कुरो उठाउनु भयो. राज्य कहाँ छ? राज्यले यो किन, राज्यको आँखा के छ, बन्द छ? कुन चाहिँ व्यक्तिले कति योगदान गरेको छ र कसलाई कति क्रेडिट जानुपर्ने भन्ने कुरो आजको दिनमा राज्यले यो समावेशीकरण समानुपातिकरण र लोकतन्त्र प्रजातन्त्रको चाहिँ यत्रो ठुलो चाहिँ नारा र आरम्भर भइरहेछ. मानव अधिकारवादीहरू पनि छन् यहाँ, ठुला ठुला व्यक्ति विद्वानहरू छन् हाम्रो नेपालीहरू, त उनीहरूले चाहिँ देख्दैनन् कहाँ कसरी विकास भयो र कसले कसले गरेको थियो भनेर. सिख समुदाय भनेपछि त एउटा पर्वरणै छर्लङ्ग हुने चाहिँ एउटा समुदाय हो. चारैतिर बाटोमा देखिन्थ्यो, हरेक दुई दोस्रो गाडीमा चाहिँ सिख समुदाय चाहिँ देखिन्थ्यो. त्यो कहाँ गयो, किन गयो? तपाईँले भन्नुहुन्छ बाटो बढ्यो, काम बढ्यो, सबै बढ्यो, र बढ्यो भने तिनीहरू कहाँ गए त, किन गए त? त्यो राज्यको कुरा, राज्यले पत्ता लगाउनु पर्ने कुरा थिएन. आज तपाईँले जुन कुरा एउटा सोचिरहनु भएको छ त्यो कुरो चाहिँ राज्यले सोध्नुपर्ने होइन. कतिपय साथीभाइ मित्रहरू पनि छन् मेरा राजनीतिका, त उनीहरूले पनि आफूलाई के पर्यो भने आएर कुरा गर्ने, अथवा हामीसँग हुन्छ भने 2-4-5 सय भोट लिएर जाने, तर कहिले पनि चाहिँ यो कुरालाई चाहिँ उहाँहरूको पनि आवाज. मैले कतिपल्ट राष्ट्रिय दैनिकमा लोकल पत्रिकामा निकालेको छु, हाम्रो उपेक्षा किन, सिख समुदायको उपेक्षा किन, हाम्रो एउटा कुनै कसैलाई पनि एकजनालाई किन नप्रतिनिधि चुनेको. हाम्रो सङ्ख्या सैकडौँमा होला, हजारौँमा होला, तर अस्तित्व त छ नि, एकैजना भए पनि अस्तित्व छ. कतिमा छ अहिले तपाईँहरूको सङ्ख्या, कति होला अल ओभर नेपाल? अब त्यति ठुलो तथ्याङ्क त तैपनि मेरो विचारमा 7-8 हजार, 10 हजार. राउटेभन्दा त बढी नै छ, राउटेभन्दा त बढी छ, बनकरियाभन्दा पनि बढी नै बढी छ. तर बढी छ भनेर मैले कसरी यकिन गर्नु त? राज्यले सम्मान दिएको छैन. 10 हजार छ भनेर एक, मैले के भन्छु भने एउटै प्रजातन्त्र लोकतन्त्र हो भने एकजना व्यक्ति एउटा परिवार छ भने पनि त्यसलाई त्यसको चाहिँ हक अधिकार पाउनुपर्छ. यो त 7-10 हजारको कुरो आइरहेछ. नेपालगञ्जमा तपाईँ जानुहोस्, त्यहाँ एउटा गाउँ नै छ सिखनपुरा भनेर, त्यहाँका केही व्यक्तिहरूले अलिकति जागिरहरू यताउता पाएका छन्, त्यति छैन. तर एज ए होलमा यस्तो कम्युनिटी जुन कि विश्वभरिमा तपाईँलाई थाहा छ, तपाईँलाई ज्ञान छ कसरी कसरी कुन कुन ठाउँमा हरेक ठाउँमा रिच भएर बसेको छ, क्वालिटी वाइज रिच र सबै चिजमा रिच, भने चाहिँ आज नेपालमा किन यसरी जिरो? अहिलेसम्म त जे भयो भयो, अब हामीसम्म त ल ठिकै छ, हाम्रो पछिको सन्ततिलाई हामीले के भन्ने? बाहिर कहीँ गए पनि के भने, नेपाली भनेर भन्ने कि भारतीय भनेर भन्ने कि के भन्ने उनीहरूलाई? नेपाली भन्छौँ हामीले, तर नेपाल सर हामीलाई राज्यले चाहिँ सम्मानै दिएको छैन. हामी बाहिर गएर नेपाली नेपाली भनेर भन्ने, अनि चाहिँ हामीलाई चाहिँ नेपाल सरकारमा पनि कहीँ, हाम्रो सरकार देशभित्र पनि हाम्रो कहीँ वजुद केही अस्तित्व केही भइदिए पो, कि राज्य डराएको छैन सिख समुदायदेखि? किन डराउनु पर्ने राज्य? कतै डराएको त होइन, जस्तो अहिले थुप्रै ठाउँबाट थुप्रै समुदायहरू विस्थापित भइरहेको छ नि, अनेक यहाँ आन्दोलनहरू भयो, त्यो क्रममा जस्तो एउटा समुदायसँग डराएर एउटा समुदायले डडवाएर जाने त्यस्तो त होइन तपाईँको, त्यसरी त विस्थापित भयो? अब खोइ अब राज्यमा पनि अब के छ भने, अब राज्य भनौँ भने नेताहरू नेताहरूको के अवस्था छ तपाईँले देख्नु भएको छ. हाम्रो देशको नेताहरू सरकारविहीन र सबै उ छ, नेताहरू हामीले चुनेर नै पठाउने नेताहरू हुन् तिनीहरू, होइन? 601 जना संविधान लेख्नलाई 601 जना हामीले एउटा जुन सभासदहरू चुनेर पठाएको छौँ, र अहिले लोकतान्त्रिक गणतन्त्रमा अहिले हामी हिँडिरहेको छौँ, तर तपाईँलाई अहिलेसम्म लागेको छैन तपाईँ लोकतान्त्रिक गणतन्त्र छैन हाम्रो लागि, छैन हाम्रो समुदायको लागि छैन, कुन चाहिँ तन्त्र ठिक थियो त अहिलेको तपाईँको आक्रोश देखिरहेको छु. तन्त्र भन्नाले के छ भने, कुनै पनि तन्त्र हाम्रो लागि ठिक थिएन. उहिले पनि हामीलाई कसैले चाहिँ ल्याएर चाहिँ कुनै राम्रो, त्यतिखेर हाम्रो बाहुल्यता हुँदा, हाम्रो चाहिँ एकदम जगजगी हुँदाखेरि पनि हामीलाई कुनै एउटा राम्रो पोजिसन चाहिँ
अनर चाहिँ कसैबाट पाएको होइन हामीले र अहिले पनि हाम्रो अहिले त झन् गणतन्त्र र लोकतन्त्र भनेर झन् के होला कि भनेर हामी पनि लागि परेका थियौँ तर झन् उल्टो छ अहिलेसम्म अहिलेको उही छ ढाके तिन पात हाम्रो त जस्तोको उस्तै छ अवस्था तपाईँलाई शान्ति चाहियो कि सम्मान चाहियो अहिले पहिलोचोटि तपाईँलाई दुईवटामा एउटा अप्सन छान्न पर्यो भने के चाहिन्छ तपाईँलाई दुवै कुरा शान्ति र सम्मान पहिलो छान्न पर्यो पहिलो शान्ति जहिले जहिले पनि आफ्नो देशमा त शान्ति भइरहोस् भन्ने कुरोको त पहिलो चिन्तन हो नि शान्ति पाएपछि सम्मान पाइन्छ पाइन्छ तपाईँलाई त्यो विश्वास छ शान्ति नै छैन यहाँ आपसमै भाँडभैलो भइरहेछ पन्ध्र वर्षदेखि भने उनीहरूलाई थाहा नै छैन को छुट्यो को गर्यो आफ्नै खिचातानी जुन जुन चिज नहुने थियो नेपालमा राजनीतिकले गर्दाखेरि यस्तो गिरेको अवस्थामा हामीले वरिपरिका कन्ट्रीलाई चाहिँ क्रिटिसाइज गर्थ्यौँ लान्छना लगाउँथ्यौँ औँला उठाउँथ्यौँ हाँसो गर्थ्यौँ आज तपाईँ हेर्नु सांसदको र संसदको अवस्था के छ सभासद हुनुको कारण कतै अहिले लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा लोकतान्त्रिक गणतन्त्र नेपालमा तपाईँले पार्टी नखोलेकोले हो कि जस्तो अहिले सबैको छ राई के भन्छ राईवादी के भन्छ मगरवादी नेवारहरूको तपाईँको पिछडा वर्गको तपाईँको मुस्लिमको सबैको छ तर पन्जाबीको छैन कतै यही कारणले त तपाईँहरू पछाडि पढेको होइन राजुजी तपाईँको प्रश्न चाहिँलाई मैले नगार्न त सक्दिनँ हुनसक्छ तर अब हामीले सुरुदेखि नै कहिले पनि राजनीति गरेनौँ हामी त अब के छ भने एउटा मेहनतकस एउटा चाहिँ लेबरिस कम्युनिटी हो हाम्रो टेक्निकल र लेबरिस हाम्रो कम्युनिटीहरू हो त्यस कारणले हामीले कहिले पनि धेरै यसमा चाहिँ ऊ गरेनौँ चलखेल गरेनौँ आफ्नै गऱ्यौँ र अब हुनसक्छ तपाईँको कुरा तपाईँको चाहिँ शङ्कालाई चाहिँ मैले चाहिँ काट्न सक्दिनँ तपाईँको तथ्याङ्क ठिक हुनसक्छ अनि के अब खोल्नु खोल्नुहुन्छ त होइन अब के छ भने होइन त्यो आफ्नो खोल्नु भन्नाले एकजुट हुनु हो जस्तो अहिले तपाईँहरू छरिएर बस्नु भएको छ त्यो अवस्थामा तपाईँहरू एकजुट भएर यदि अगाडि बढेको अवस्थामा राज्यले सुन्ने हो कि भन्ने एउटा मेरो मनसाय त्यो ठिकै छ अब हामीले अहिलेसम्म चाहिँ एउटा शान्तिपूर्णले हाम्रो पनि होला हामी अरू जस्तै किन गरौँ तपाईँलाई लाग्छ त अहिलेको जुन वर्तमान सन्दर्भ छ अवस्था छ मुलुकको त्यो अवस्थामा तपाईँहरूले एक एकजनाले गरेर तपाईँले एकजनाले लेखेर अनि त्यो तपाईँको हक अधिकार पाउँछ भन्ने तपाईँलाई लाग्छ विश्वास छ होइन विश्वास त अब के छ भने सङ्घर्ष र एउटा स्ट्रगलको कुनै अन्त हुँदैन अब विश्वास त छँदै छ कि आखिर कुनै न कुनै दिन त कुरा एक आखिर त लिड गर्ने त एकैजना त हो नि राजुजी सबैजना लिड गर्दैन हाम्रो 3 करोड नेपालीमा 3 करोडले त लिड गर्दैन त्यसले त सेलेक्टेड मान्छेहरू पठाउने हो त्यसले गएर पो जनताको पिरमार्का गाउँटोलको समस्या देशको समस्या इमान्दारीको साथ निर्वाह गरिदिनु पऱ्यो गाउँटोलमा जिल्लामा बसुन्जेलसम्म गाउँवासी भएर बस्ने अनि उहाँ केन्द्रमा पुगेपछि चाहिँ केन्द्रको भएर अनि कानमा तेल हालेर बसेर अनि विकास हुन्छ त वरिपरिको मुलुक हेर्नु न 50 वर्ष अगाडिको आजादीबाट आजाद भएर अहिले कस्तो कहाँ कुन अवस्थामा छ र हाम्रो मुलुक चाहिँ कुन अवस्थामा छ तपाईँले यति विरक्तिको हुनुहुन्छ राज्यदेखि र राज्यमा भएका जति पनि राजनीतिक दलहरू छ उनीहरूको घोषणा पत्रमा परिसकेका समुदायले समेत अहिले अधिकार पाउन सकेका छैन धन तपाईँहरू त अहिले घोषणा पत्रमा पनि पुग्न सक्नु भएको छैन जस्तो तपाईँले मत त दिनुभयो होला संविधान सभाको भोट दिएको त्यो बेलामा कुनै पनि राजनीतिक पार्टीहरूको संविधान सभा त्यो घोषणा पत्रमा तपाईँले आफ्नो हक अधिकारको लागि कुरो उठाएको छ कि छैन भनेर विचार गर्नु भएन के विचार मैले त आवाज उठाएँ नि मैले जस्तो अहिले जस्तो प्रत्येक तपाईँले पनि घोषणा पत्र त पढ्नुभयो होला नि मधेसी महिला होइन मुक्त कमैया लगायत तपाईँको सुकुम्बासी सबैको पिछडा वर्ग पिछडा वर्ग सबैको अधिकारको त्यहाँ कुरो उठाएको हुन्छ होइन सम्मानको लागि हामी हक अधिकारको लागि आवाज उठाउनेछौँ भनेर त्यहाँ लगाएको छ तपाईँको सिख समुदायको कुनै पनि पार्टीको घोषणा पत्रमा देख्नु भएको थियो खासै तपाईँहरू घोषणा पत्रमा पढ्नु भएको छैन भने तपाईँहरूको अब तपाईँले पढिएको छ राजुजी मैले त मेरो त कामै यही हो मैले चाहिँ आफ्नो सानोतिनो व्यवसाय बाहेक यो समाजमा चाहिँ कसरी के हुन्छ भन्ने कुरो लेखन र पठन पाठन तपाईँले लेखेर होइन मतलब मैले पढ्छु मैले भन्न खोजेको उहाँहरूको घोषणा पत्र पढ्छु अब त्यसमा चाहिँ मधेसी समुदाय भनेपछि हामी पनि मधेसको भाषी भएकोले मधेसी समुदाय पनि सबै आयो तर के छ भने हाम्रो पर्टिकुलर हाम्रो लागि चाहिँ कसैले कुनै सुविधा कुनै घोषणा कुनै कुरा गरेको छैन र त्यसको लागि मैले पटक पटक कुरा गर्दाखेरि भइहाल्छ नि भइहाल्छ हामी गर्छौँ अहिले यो त संविधान जस्तो आश्वासन दिने पार्टीहरू कुन कुन हो अहिलेसम्म अब सबै जो आउँछन् अब जसलाई भोट चाहिन्छ अथवा जसले अलिकति हेर्छन् आएर सिम्पति देखाउँछन् तपाईँहरू अब के भन्नुहुन्छ यो मञ्च जस्तो अहिले यो स्टुडियोमा बसेर तपाईँ अब के भन्नुहुन्छ त्यस्ता पार्टीहरू त्यो सबै धोका हो हामीलाई अहिलेसम्म अब 2 वर्ष सकिएर संविधान सभाको यो यसबाट पनि 3-4 महिना गइसकेछ अब चाहिँ म हाम्रो चाहना के थियो भने यो नयाँ नेपालको संविधानको भित्र हाम्रो पनि समुदायको हाम्रो पनि हकितको प्रवेश होस् र हाम्रो हामीले हाम्रो पुर्खाले अथवा हामीले उसले गरेको चाहिँ त्यसको हाम्रो सम्मानको कलर होस् र हाम्रो सबभन्दा ठुलो कुरो हाम्रो सन्तति आउने हाम्रो सन्ततिले सत्सम्मान नेपाली नागरिक भएर बसुन् उहाँ कहीँ गए पनि उनीहरूलाई नेपाली नागरिक हो नेपालको हो भनेर चाहिँ सम्मान पाउँ भन्ने एउटा ठुलो इच्छा र चाहना बोकेको छु मैले
हस्त जसपाल सिंह जी तपाईं आएर आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनुभयो, आफ्नो पीडा, आफ्नो जति पनि तपाईँलाई लागेको कुरोहरू राखिदिनुभयो हाम्रो यो स्टुडियोमा आएर, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। धन्यवाद छ राजुजी र नेसनल च्यानल, तपाईँको नेसनल टिभी च्यानलकोलाई पनि। तपाईँहरूले जुन यो कार्यक्रम यहाँ यस्तो वीरगञ्ज जस्तो ठाउँमा गर्नुभएको छ, अब हामी जस्तो मान्छेले काठमाडौँ गएर यस्तो आवाज चाहिँ लान सक्ने चाहिँ हाम्रो त्यति चाहिँ क्षमता थिएन अथवा त्यति सोच थिएन। तपाईँले आज जुन यसरी यो गर्नुभएको छ, यो ठाउँको लागि, यस्तो ठाउँको लागि यो एकदम नै सराहनीय छ र यसको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले चाहिँ हामी जस्तो पिछडिएको, नसमेटिएको, राज्यबाट उपेक्षा गरिएको, पार्टीहरूबाट उपेक्षा गरिएको समुदायलाई, अरू पनि समुदायहरूलाई राम्रोसँग समेटेर उनीहरूको कुरालाई चाहिँ केन्द्रमा आवाज पुर्याएर जनजनमा, नेपाली जनतामा र नेपाली सरकारमा तपाईँले चाहिँ पुर्याएर उहाँहरूको हक अधिकारको संरक्षण गरेर एउटा साझा फुलबारी, यो देश नेपाल, नयाँ नेपाल साझा फुलबारी निर्माण होस्, सबैले हक अधिकार पाउन् र राम्रोसँग बाँच्न पाउन्, हाम्रो नेपालमा शान्ति होस् भनेर म चाहन्छु र त्यसको लागि धन्यवाद छ। हस्त दर्शकबिन, अन्तर्क्रियामूलक कार्यक्रम म पसल पाउनमा आज हामीसँग हुनुहुन्थ्यो सिख समुदायका तर्फबाट जसपाल सिंहज्यू। उहाँसँगको अन्तर्क्रिया कस्तो लाग्यो, त्यसको निर्णय गर्ने र त्यसको फैसला गर्ने जिम्मा तपाईँहरूको। फेरि अर्को साता राति 9:30 नयाँ पाहुनासँग उपस्थित हुने बाचा गर्दै आजलाई बिदा माग्छु। म राजु श्रेष्ठ, देश र जनताप्रति समर्पित नेसनल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।